ठुल्ठुला विश्वविद्यालयका सभाहरूमा पनि किरातहरूको विषयमा ठुल्ठुला व्याख्यानका सभाहरू सुरु भइसकेका छन्। वर्तमान समयमा आफूलाई किरात हौं भन्नेहरू ज्यादै अल्पसंख्यकमा छन्। लिम्बुहरूमा पनि बैरागी काइला जस्ता व्यक्ति प्राज्ञ व्यक्तिहरूले पनि लिम्बुहरू किरात होइनन् भन्ने हल्ला फैलाएको सुन्नमा आउँदैछ। यद्यपि हामी किरात हौं भनेर गर्व गर्नेमा अहिलेको परिस्थितिमा नेपालको पूर्वी भेगमा बस्ने हामी राई र लिम्बुका वर्गहरू नै हौं। किरातीहरूलाई पहिचान गर्न सकिन्छ। एउटा मुन्दुमी परम्परा जो मौखिक परम्परा छ, अर्को लिखित परम्परा खोज्दै जाने हो भने संस्कृत वाङ्मयसँग पुग्नुपर्छ। वेद लेखिन थाले, त्यसपछि मात्रै किरातीको चर्चा लिखित रूपमा प्रारम्भ भएको देखिन्छ। र किरातीहरूलाई अघि प्रसङ्ग पनि आइसकेको छ। हाम्रो आदरणीय कार्यक्रम सञ्चालकजीले पनि भन्नुभयो, वास्तवमा किरातीहरूको सारमा भन्ने हो भने किरातीहरू प्राकृतिक भौतिकवादी जीवनशैली र चिन्तन परम्परामा आधारित छन्। चाहिने अन्डीप्रिङ्ग भन्ने हो। अन्डीप्रिङ्ग भन्ने ठाउँको पछि बिग्रेर हाँडी गाउँ भएको छ। अहिले प्रिङ्ग चाहिँ गाउँ भयो, किनभने संस्कृत ग्राम प्रयोग हुँदाखेरि त्यसो भयो। तर त्यो चाहिँ नि लिच्छवी कालभन्दा अगाडिको सहर हो भन्ने चाहिँ हामीले देख्छौँ। पश्चिम नेपालमा खसदेखि लिएर यो सेन्ट्रल एरियामा चाहिँ नि किरात भएको चाहिँ नि हामीले बुझ्न सक्छौँ। मुन्दुमको बारेमा धेरै मान्छेहरू जानकार नहुन सक्छन्, तर त्यो बारेमा पढाउने किसिमको ठाउँ-ठाउँमा गर्नुपर्ने परिस्थिति हुँदो रहेछ। जस्तो त्रिभुवन विश्वविद्यालयमा एमफिलको प्रोग्राममा मुन्दुम राख्ने मैले राखेर चाहिँ सुरु गरिदिएँ। एमफिलको प्रोग्राममा सुरु भयो, अब त्यो निरन्तरता भएको छ। अनि त्यो कुन चाहिँ आधा ठिक कुन चाहिँ आधा ठिक भन्न त मिल्छ नि। त्यो त हामी सोध्दा रहेछ कुन चौथाइ ठिक कुन चाहिँ 3/4 ठिक, त्यो पनि भन्दा रहेछ। त्यो हाम्रो जुन भेडोपन छ, म भेडोपन नै भन्ने गर्छु। भेडोपन किनभने एउटा गएपछि त्यसको पछि लाग्नुपर्छ भन्ने किसिमको जुन सम्वेगीपन छ, त्यो सम्वेगीपनलाई चाहिँ हामी उपयोग गर्न सक्ने किसिमको परिस्थितिमा सोच्नुपर्ने रहेछ। मधेसमा होला, पहाडमा होला, हिमालमा होला, कि सबै निधिहरूलाई कसरी जोड्ने र त्योसँग चाहिँ नि यो मुन्दुमको कुरो पनि लगेर चाहिँ कसरी लाने, त्यसपछि पृथ्वीनारायण शाहको कुरो पनि कसरी लाने, यसरी जोडेर हामीले एउटा बाटो बनाउन सक्यौँ भने अहिले पनि सम्भावना छ। हरि ओम। आनो भद्राः क्रतवो जन्तु विश्वतो दब्धाशो अपरीताश उद्भिदः देवानो यथा सदमिद्वृधे रक्षिता पायुरदब्धः स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तारिक्षो अरिष्ठनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। यस विषयमा चर्चा परिचर्चाहरू अब बिस्तारै हुँदै आइरहेका छन्। समय र परिस्थितिले गर्दाखेरि किरातहरूको विषयमा सही र गलत कुराहरूको व्याख्या पर्याप्त मात्रामा पाइन्छन्। यथार्थ के हो, यी विषयहरूमा गहन अध्ययन, चिन्तन र मनन गर्ने प्रबुद्ध व्यक्तिहरूले यस विषयमा निष्पक्ष निर्णयहरू दिँदैछन्। अब ठुल्ठुला विश्वविद्यालयका सभाहरूमा पनि किरातहरूको विषयमा ठुल्ठुला व्याख्यानका सभाहरू सुरु भइसकेका छन्। केही समय पहिलेसम्म किरातहरूको विषयमा धेरै भ्रमात्मक कुराहरू नै
प्रचारमा आए, यद्यपि प्राचीन कालमा त्यस्तो थिएन। यसै सन्दर्भमा आज किरात वर्ग अथवा समुदाय भनेर कसलाई भनिन्छ, किरातको अर्थ के हो, यी विषयहरूमा चर्चा गर्दा विश्वमा किरातहरूको संख्या अत्याधिक छ भन्छन्। तर वर्तमान समयमा आफूलाई किरात हौं भन्नेहरू ज्यादै अल्पसंख्यकमा छन्। तीमध्ये नेपालका राई लिम्बू र त्रिपुराका त्रिपुरारी तथा मध्य प्रदेशका किरात र मणिपुरका केही मणिपुरेहरूले बाहेक विश्वमा अरूले आफूलाई किरात भन्दैनन्। तर ती किरात वर्गमै पर्छन् भनेर इतिहास तथा पुरातत्वका अन्वेषक गुरुवर डाक्टर स्वामी प्रपन्नाचार्यले प्राचीन किरात इतिहासमा स्पष्ट लेख्नु भएको छ। जस्तै नेपालका मगर, गुरुङ, तामाङ, नेवार, थारू, धिमाल, राउटे आदि किरातहरूले आफूलाई किरात र क्षत्रिय लेख्नु र भन्नु बिर्से। वर्तमान समयमा आएर लिम्बूहरूमा पनि बैरागी, काइला जस्ता व्यक्ति, प्राज्ञ व्यक्तिहरूले पनि लिम्बूहरू किरात होइनन् भन्ने हल्ला फैलाएको सुन्नमा आउँदैछ। यद्यपि हामी किरात हौं भनेर गर्व गर्नेमा अहिलेको परिस्थितिमा नेपालको पूर्वी भेगमा बस्ने हामी राई र लिम्बूका वर्गहरू नै हौं। अरूले किरात भन्न रुचाउँदैनन् र हामीले नै हामी किरात हौं भन्ने नासोलाई गौरवको साथमा राख्दै आएका छौं। उहाँ जस्तो प्राज्ञ व्यक्तिले पनि त्यसो भन्नु उपयुक्त त नहोला, तर उहाँले भने पनि यो मुखम अस्ति इति वक्तव्यम भन्छन् एउटा संस्कृतमा उखान, एउटा तुक्का, त्यस्तै मात्रै हो, यथार्थ होइन। अब किरातहरूको विषयमा आज यस्तो परिस्थिति छ, ती मध्ये मनुस्मृतिमा किरातहरूको विषयमा उल्लेख गरिएको छ। यहाँ के भनिएको छ भने सनकैस्तु क्रियालोपादि इमाः क्षत्रिय जातय वृषलत्वं गता लोके ब्राह्मणा दर्शनेन च। पुण्ड्र काश्चोड्र द्रविडाः काम्बोज यवनाशकाः पारदाः पल्लवाश्चीना किराताः दरदा खसाः। पौंड्र, उड्र, द्राविड, काम्बोज, यवन, शक, पारद, पल्लव, चीन, किरात, दरद, खस इमा यी क्षत्रिय जातयः, क्षत्रिय जातिहरू सनकैहि बिस्तारै बिस्तारै क्रियालोपात आफ्नो नित्य नैमित्तिक क्रियाहरू लोप हुनाले जाँड रक्सी आदि मादक पदार्थ खाएर बुद्धि बिगार्नाले, ब्राह्मण भनेको गुरुजनको दर्शन नहुनाले अथवा गुरुजनहरूले भनेको नमान्नाले लोके संसारमा वृषलत्वम गता पतित भए। मनुस्मृतिमा यसरी 12 प्रकारका क्षत्रियहरू जो वृषलत्वम गताः पतित भएर गए तिनीहरूको स्पष्ट रूपमा उल्लेख गरिएको छ। ती मध्ये यी
क्षत्रियहरूमध्ये किराँतहरू पनि पहिले क्षत्रिय वर्गमा रहेछन् भन्ने कुरो यो श्लोकले स्पष्ट व्याख्या गरेको छ। त्यसमा किराँतमा चीन किराँतहरू पनि पर्दो रहेछन्। किराँतहरूको शाखा चीन किराँतहरू किराँतै हुन्। यिनीहरू परापूर्वकालमा छुटेर चीनतिर लागेका हुन् र समयको प्रवाहले गर्दा, समयको उल्टो प्रवाहले गर्दा उनीहरूले आफूलाई किराँत भन्न बिर्से। आज चाइनिज संस्कृति र राष्ट्र अलग छ। चाइनिजहरूले आफूलाई किराँत भन्न भुलिसके। हुन् त यथार्थमा किराँतै। त यस्तै किराँत परिवारमा विश्वमा अहिले किराँत वंशका जनसङ्ख्या अत्याधिक रहेछ। जस्तै नेपाल, भारत, चीन, मङ्गोलिया, बर्मा, थाइल्यान्ड, त्यस्तै नेपालका किराँतहरूको विषयमा पनि धेरै लेखकहरूले किराँतहरू जङ्गली हुन्, असभ्य हुन् भनेर लेखेका छन्। त किराँतहरू यथार्थमा असभ्य नै हुन्, जङ्गली नै हुन्? यो एउटा प्रश्नको रूपमा सबैको सामु उपस्थित हुन्छ। त यसै विषयमा आजको विषय पनि छ किराँतहरूको सभ्यताको विषयमा चर्चा। त किराँतहरूको सभ्यताको विषयमा चर्चा गर्ने क्रममा सबभन्दा पहिले हामीले गहिरिएर अध्ययन गर्दै जाने व्यक्तिहरूले, विद्वानहरूले व्याख्या गरेको प्रसङ्गहरूमा आफ्नो नजर पुर्याउनु आवश्यक छ। विश्वको सबैभन्दा प्राचीन ग्रन्थ, प्रामाणिक ग्रन्थ, जुन ग्रन्थमा सूक्ष्म रूपमा, सूत्र रूपमा जो ज्ञानको सूत्रपात गरिएको छ अथवा ज्ञानलाई सूत्र रूपमा जसरी सङ्कलन गरेर राखिएको छ, त्यो ज्ञानको, त्यो सभ्यताको, त्यो उन्नतिको अवस्थामा आजको विश्वले पुगेको छैन। किनभने ऋग्वेदमा वर्णन भएका विषयवस्तुहरूको केही छेउभेउ पाए पनि त्यसको सिङ्गो स्वरूपलाई बुझ्न सक्ने आजको विश्व मानवमा क्षमता छैन। त्यसो भएको हुनाले अब ऋग्वेदको प्रसङ्गमा अथवा किराँतहरूको सभ्यताको विषयमा ऋग्वेदको विषयलाई लिएर गुरुवर स्वामी प्रपन्नाचार्यज्यूले उल्लेख गर्नुभएको छ। ऋग्वेदको 10औं मण्डलको अष्टक 4 सूक्त 57, यो सूक्तमा मा प्रगाम पथो वयम्मा यज्ञदिन्द्रम सोमिनः मातः स्तुर्नो अरातयः, यो 10औं मण्डलको चौथो सूक्तको 57औं सूक्त हो। चौथो अष्टकको 57औं सूक्त हो। यसमा एउटा प्रसङ्ग छ। इक्ष्वाकु वंशी राजा असमाति बडा प्रख्यात राजा हुनुहुन्थ्यो। उहाँका 4 जना पुरोहितहरू थिए। ती पुरोहितहरू बन्धु, सुबन्धु, विप्रबन्धु र श्रुतबन्धु नाम गरेका थिए। समय बित्दै जाँदाखेरि राजा असमातिसँग ती पुरोहितहरूको वैमनस्य भयो। वैमनस्य हुँदाखेरि ती 4 पुरोहितहरूलाई राजा असमातिले नाकचोङ फेदाङमा भन्छौँ, एउटा अनुष्ठान ढाका गुरुवर भनौँ, र वैदिक वाङ्मयमा वेदका ऋचाहरूलाई ऋषि पढ्ने, वाचन गर्नलाई ऋषि भनिन्छ। यता वेदमा ऋचा छ भने मुन्नुमा ऋषिया भन्छ। ऋषिया भनेको मिलाएर गाउनु अथवा लय नै हो।
लायक मात्रै छ र यो दुईटा आधारबाट किराँतीहरूलाई पहिचान गर्न सकिन्छ। एउटा मुन्दुमी परम्परा जो मौखिक परम्परा छ, अर्को लिखित परम्परा खोज्दै जाने हो भने संस्कृत वाङ्मयसँग पुग्नुपर्छ र संस्कृत वाङ्मयमा पनि दुईटा परम्परा छ, एउटा वैदिक वाङ्मय र अर्को लौकिक वाङ्मय भन्छ। दुवै लौकिक वाङ्मयमा पनि संस्कृत वाङ्मयमा पनि किराँत बारेमा अघि हाम्रो स्वामीज्यूले भने जस्तो प्रशस्त मात्रामा चर्चा जस्तो भएको पाइन्छ। त्यसो भए वैदिक परम्परामा अथवा संस्कृत वाङ्मयमा उल्लेख गरेका किराँतीहरू र यता मुन्दुमी परम्परामा उल्लेख गरेका किराँतीहरूको बारेमा सामर्थ्य के छ त भनेर मैले लगभग 10 वर्ष जति खोजी गरेँ। किनभने म वास्तवमा साहित्यमा पिएचडी गरेको मान्छे, त्यसपछि साहित्य खोज्दै जाँदा, गीत खोज्दै जाँदा संस्कृतिमा पुग्नुपर्ने भयो, संस्कृति खोज्दै जाँदा दर्शनमा पुग्नुपर्ने भयो। यसरी निचोरिँदै जाँदा आजमा आएर यता ठोकिएँ। त्यसपछि मैले बिस्तारै खोजेँ मुन्दुमी के हो। अनि यो खोज्दै जाने क्रममा पूर्वीय दर्शन भनेर जहाँ 14वटा दर्शनको बारेमा मैले व्याख्या गरेर लेखेको छु। त्यसमा किराँती प्राचीनताको र किराँतहरूको मुन्दुमलाई पहिलोपटक मीमांसीय अध्ययनले यसका तत्त्वमीमांसा, ज्ञान मीमांसा, आचार मीमांसा, प्रमाण मीमांसा र सौन्दर्य मीमांसा 5वटा मीमांसा हिसाबले व्याख्या विश्लेषण गरेको छु। आज मैले त्यो पुस्तक ल्याउन पाइनँ, म उपहार स्वरूप हाम्रो यो आयोजक संस्थालाई दिन चाहन्छु त्यो किताब। र त्यो खोज्दै जाने क्रममा मैले दुईटा नै यता वैदिक वाङ्मय पनि अध्ययन गर्नुपर्ने हुन्छ। वैदिक वाङ्मयको आधारमा मात्रै किराँती हो भन्ने हो भने पनि एकल काटे हुन्छ, किनभने त्यो वैदिक वाङ्मयमा लेखेका कुराहरू मात्रै आधार मान्नु भएन भने एकातिर मौखिक परम्परा आएका मुन्दुमी परम्परा, मुन्दुमी चिन्तन परम्परा, मौखिक टेक्स्ट छ जुन, त्यसलाई पनि हामीले हेर्नुपर्छ र त्यसको आधारमा मात्रै पनि पत्ता लाग्न सकिँदैन। त्यसैले सिन्धु घाटीको सभ्यता र वंग सभ्यता, दुईवटा सभ्यतामध्ये जब सिन्धु घाटीको सभ्यतासँग जब वैदिक कालमा जब भारतीय उपमहाद्वीपमा आर्यहरूको प्रवेश गरे, त्यसपछि आर्यहरू र किराँतीहरूको अत्यन्त मिठो किसिमको भनौँ न त्यो सँगसँगै बस्ने, एक अर्कामा राज रचौटाहरूको आफ्नो परम्परा भेटिन्छ। त्यसपछि चाहिँ लिखित परम्परा जब वेद लेखिन थाले, त्यसपछि मात्रै किराँतीको चर्चा लिखित रूपमा प्रारम्भ भएको देखिन्छ। र किराँतीहरूलाई अघि प्रसङ्ग पनि आइसकेको छ, हाम्रो आदरणीय कार्यक्रम सञ्चालकजीले पनि भन्नुभयो, वास्तवमा किराँतीहरूको सारमा भन्ने हो भने किराँतीहरू प्राकृतिक भौतिकवादी जीवनशैली र चिन्तन परम्परामा आधारित छन्। हुन त किराँतीभित्रका मैले अघि नै भने यो 4टा तत्त्वमीमांसा, किराँती सभ्यता अथवा किराँती दर्शनले यो चराचर जगतको बारेमा के बोलेको छ, के व्याख्या विश्लेषण गरेको बारेमा छ भनेर भन्नु पर्यो मात्रै भने पनि यहाँ घन्टौँ लाग्न सक्छ, कुनै बेला बोलौँला। तर अहिले म छोटकरीमा के भन्छु भने यसले आत्मसात गरेको यसका प्राणभूत तत्त्व भनेको प्राकृतिक भौतिकवाद। यसो भनेर उसले अध्यात्मलाई पन्छाएको होइन, किनभने अन्य धर्म दर्शनले जस्तै किराँतीहरूले पनि आफ्नो शरीर, नष्ट शरीर, पार्थिव शरीर मरेर गए पनि हाम्रो आत्मा मर्दैन भनेर आत्मा परमात्माको विश्वास गर्छ। त्यसैले नितान्त भौतिकवादी मात्रै होइन, तर पनि उसको सम्पूर्ण त्यसको आधार भनेको चाहिँ प्राकृतिक भौतिकवाद। यो संसारमा हामी जे गर्छौँ, जे प्राप्त गर्छौँ, यो प्रकृतिको नियम हो र प्रकृतिकै परिवर्तनको लहरहरूमा हामी समाहित भएर परिवर्तन र प्राकृतिकसँग साहचर्य गर्दै हामी बाँच्छौँ। त्यसैकै आधारमा हाम्रो जीवनशैली निर्माण भएको हुन्छ, हाम्रो संस्कृति निर्माण भएको हुन्छ र हामी जुन परिवेश र पर्यावरणमा बाँच्छौँ त्यसैकै आधारमा हाम्रो चिन्तन विकास भएको हुन्छ भन्ने चिन्तन मुन्दुमी दर्शनमा पाइन्छ। र मुन्दुमी सभ्यतामा अघि हाम्रो वासुदेव गुरुले भने जस्तै प्राचीन समयदेखि किराँतीहरू जङ्गलमा शिकार खेल्दै हिँड्ने होइन, किरा खाँदै हिँड्ने, जनावरको पछि कुद्ने मात्रै होइन, सुसंस्कृत जातिको रूपमा विकसित भएको पाइन्छ। हुन त संसारका आदिम मान्छेहरू सबै शिकार खेलेर बाँचेका थिए, सबै हामी हजारौँ वर्ष नाङ्गै भएर आएका थियौँ। आगोको पत्ता लागेपछि मात्रै हामीले पकाएर खान थाले हो, नभए काँचै खाएर आएको। संसारको मानव इतिहास त त्यही नै हो। तर किराँतीहरूको पनि सुसंस्कृत सभ्यता र समाजको स्थापना भइदिएको विवरणहरू हामी वेदमा पाउँछौँ, रामायण महाभारतमा पाउँछौँ, संस्कृत वाङ्मयहरूमा प्रशस्त मात्रामा पाइन्छ भने मुन्दुमी चिन्तनले आत्मसात गरेका कुराहरू पनि त्यही छ, जसले प्राकृतिक रूपमा प्राकृतिक सन्तुलनहरूसँग, प्राकृतिक अवयवहरूसँग मान्छेले बाँच्ने क्रममा हामी जे सिक्छौँ प्रकृतिबाट सिक्छौँ र जे प्राप्त गर्छौँ प्रकृतिबाट प्राप्त गर्छौँ र हामी प्राकृतिक उपज हौँ र अन्ततः हामी प्रकृतिमा विलिन भएर जान्छौँ भन्ने चिन्तन राख्दछौँ। यसका प्राणभूत तत्त्वहरू जस्तो यसका आचार मीमांसाहरूको बारेमा भन्ने हो भने ज्ञान मीमांसाको बारेमा, प्रमाण मीमांसाको बारेमा धेरै लामो कुराहरू छ। हामी हतारमा छौँ, अलिकति कार्यक्रम पनि लगभग ढिलो भइसकेको छ। यसलाई बिस्तारै कुनै बेलामा म सविस्तार यसका मीमांसीय अध्ययन
को बारेमा यसले प्राणरोध गरेको दार्शनिक चिन्तनको बारेमा कुरा गर्न तयार छु अथवा चाहन्छु। अब अहिलेलाई छोटो गरौँ के अरे आदरणीय विशिष्ट विद्वानहरूमा मेरोमा हामी माझ हुनुहुन्छ, उहाँहरूको कुरा सुन्नु छ। आदरणीय गुरु सर म त अत्यन्त सरको किताबहरू यो देउता मान्नेलाई नमान्नेलाई कसरी देउता सुरु भयो के भनेर बहस भइरहेको छ। एउटा आर्टिकल हाम्रो सरको मैले पढेको थिएँ, जसले संसारमा देवता छ भने त्यसलाई आस्तिक भने, जसले छैन नास्तिक भने, छ पनि छैन पनि भन्ने द्वैतवादी भयो। एक सेन्टेन्समा कति राम्रो कुरा महान लेखिनु आएको सरको मैले बारम्बार पढ्छु। अत्यन्त श्रद्धा गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, त्यसले म धेरै कुरा भन्न चाहन्न। यो लामो कुरा छ, कुनै दिन यहाँहरूसँग एउटा किराँती सभ्यताको बारेमा, किराँती दार्शनिक चिन्तन प्रणालीको बारेमा लामो कुराकानी गरौँला, छलफल गरौँला। म धेरै बोल्न चाहिनँ। पुनः यो एउटा महत्त्वपूर्ण कार्यक्रममा एउटा किराँत विश्वविद्यालयको बारेमा, किराँत सभ्यताको बारेमा चर्चा परिचर्चा गरेर आज जुन सम्मान गर्दै हुनुहुन्छ। ब्रेकान्त बुल भन्ने किताब चाहिँ नि हाँडीगाउँ भन्ने ठाउँको विषयमा लेखेको हो, जुन अहिले हामी हाँडीगाउँ भनेर नाम चिन्छौँ। त्यसको प्राचीन नाम भनौँ लिच्छवीहरू आउनुभन्दा अगाडिको नाम चाहिँ नि अन्डीप्रिङ्ग भन्ने हो। अन्डीप्रिङ्ग भन्ने ठाउँको पछि बिग्रेर हाँडीगाउँ भएको छ। अहिले प्रिङ्ग चाहिँ नि गाउँ भयो, किनभने संस्कृत ग्राम प्रयोग हुँदाखेरि त्यसो भयो। र त्यो चाहिँ नि लिच्छवी कालभन्दा अगाडिको सहर हो भन्ने चाहिँ नि हामीले देख्छौँ। र यसमा मेरो किन इन्ट्रेस्ट भएर आजको विषयसित पनि अलिकति जोडिन पुगियो भने हामीले यो काठमाडौँ उपत्यकाको भौतिक संस्कृतिको अध्ययन गर्दाखेरि भनौँ कि यो पुरातात्विक अन्वेषणहरू भएको स्थलहरू सम्बन्धी अध्ययन गऱ्यौँ भने हामीले के पाउँछौँ भने धेरै कम स्थानहरूको पुरातात्विक अध्ययन भएको छ काठमाडौँभित्र। तर एउटा चाहिँ नि हाँडीगाउँको मनमानेश्वरी भन्ने ठाउँमा भएको छ र अर्को चाहिँ नि हाँडीगाउँकै सत्यनारायण ठाउँमा स्थान भन्ने ठाउँमा भएको छ। त्यो चाहिँ नि भनौँ एउटा 1968 आजभन्दा झन्डै 50 वर्ष जति अगाडि भएको थियो भने यो सत्यनारायण थानमा चाहिँ नि करिब 30 वर्ष जति अगाडिबाट भएको हो। तिनीहरूमा चाहिँ के देखिएको छ भने लिच्छवीहरू चाहिँ काठमाडौँमा आएको हामीलाई इतिहासले थाहा भएको कुरा चाहिँ नि पहिलो शताब्दी ईस्वी सम्बन्धमा आएका हुन्। र त्यो उत्खननबाट चाहिँ सत्यनारायणको उत्खननबाट चाहिँ के देखिएको छ भने दोस्रो शताब्दी ईस्वी पूर्वमा सत्यनारायण स्थानमा पाको इँटाको चाहिँ नि वास्तुकला सुरु भइसकेको। अनि त्यहाँ जुन भवनहरूको जग जुन निकालियो त्यो जगहरूको अध्ययन गर्दाखेरि चाहिँ नि एक किसिमको यो हामीले वास्तुशास्त्रमा देखिएका केही नियमहरूको पालना भएको हो कि जस्तो देखियो। अब हामीले अध्ययन गरिरहेको चाहिँ नि के थियो भने यो वास्तुशास्त्र भन्ने नै जुन ज्ञान हो त्यो लिच्छवीहरूले लिएर आएको भनेर पढिएको। र यहाँ चाहिँ नि लिच्छवी आउनुभन्दा 300 वर्ष अगाडि बनाएको भवनमा चाहिँ नि त्यस्तै ज्ञान चाहिँ प्रयोग त भएको रहेछ। अनि यो कसको भवन हो र हामीले एउटा भनौँ ऐतिहासिक क्रमको विचार गर्दा त्यसलाई किराँती भवन भनियो भन्नुपर्ने हुन्छ, किनभने हाम्रो त्यसरी नै एउटा इतिहासको खण्ड विभाजन गरिएको छ। त्यस कारण मैले पछि गएर एउटा टेम्पल्स अफ द नेपाल भ्याली भन्ने किताब लेखेको छु। त्यसभित्र एउटा च्याप्टर छ त्यो टेम्पल्स अफ द किराँत्स भन्ने एउटा च्याप्टरै लेखेको छु। किनभने लिच्छवी शिलालेख अध्ययन गर्दाखेरि पनि र केही चाहिँ नि मैले बाङ्मयको त होइन तर यो हामी इन्डिजिनस नलेज सिस्टम भन्छौँ, कथा इत्यादि भनौँ न जन्म जिब्रोमा भएका कुराहरू किराँतको नालीबेली इत्यादि अध्ययन गरेर त्यसको आधार र यो जुन पुरातात्विक जुन अवशेषहरू हामीले पाएको छौँ त्यसको आधारमा हेर्दाखेरि अहिले गुरुले भन्नुभएको जस्तो काठमाडौँ उपत्यकामा चाहिँ नि यो शक समूहबाट छुट्टिएर बनेको जुन 11 जातै भनौँ अब अहिलेलाई, जसमध्ये किराँत एउटा पर्छ, त्यो चाहिँ नि जस्तो पश्चिम नेपालमा खसदेखि लिएर यो सेन्ट्रल एरियामा चाहिँ नि किराँत भएको चाहिँ नि हामीले बुझ्न सक्छौँ। र त्यो चाहिँ नि सिमिल्यारिटिजहरू धेरै छन्। अघि चीन सभ्यताको सँगसँग जोड्न जाने किराँत सभ्यता, चीन सभ्यता भनौँ, अघि पल्लवहरूको कुरा गरियो,
मल्लहरूको कुरा गरियो, दरदहरूको कुरा गरियो, काम्बुजहरूको कुरा गरियो। यो 11हरूमध्ये किरात चाहिँ नि काठमाडौँ उपत्यका र छेउछाउ भनौँ यो डाँडामा भएको चाहिँ हामीले बुझ्छौँ। र त्यो मैले किताबको टाइटल नै द ब्रिक एन्ड द बुल किन राखेँ भने यो काठमाडौँ उपत्यकाको इतिहास हामीले बुझ्नु छ भने इँटाको इतिहास बुझ्नु सक्नुपर्छ र त्यो बुल भनेको चाहिँ नि वृक्षको इतिहास बुझ्नु सक्नुपर्छ। कसरी काठमाडौँमा इँटा र वृक्ष चाहिँ नि बिना चाहिँ काठमाडौँको सभ्यताको सोच्न सकेन होइन। यो कहाँबाट आएको, त्यसभित्र मैले एउटा च्याप्टर लेखेँ द ट्राभल्स अफ द ब्रिक एन्ड द बुल भनेर। यो सिन्धु सभ्यताबाट कसरी यो चाहिँ नि यहाँ आइपुगेको छ र अनि त्यो क्रममा हेर्दाखेरि के देखिन्छ भने काठमाडौँमा हामीले अघि भनिए जस्तै अहिले किरात हुँ भनेर मान्ने राई लिम्बूहरूले चाहिँ नि काठमाडौँमा आएर आफ्नो तीर्थ भनेर पूजाआजा गर्ने ठाउँहरूको अध्ययन गर्दाखेरि पाटनमा केही ठाउँहरू छन्। त्यागलनेर एउटा ठाउँ छ, अर्को महालक्ष्मीको ठाउँभन्दा अलिकति उता छ जहाँ वार्षिक हिसाबमा आएर उनीहरूको ठुलो जमघट हुन्छ। अनि तिनीहरू अध्ययन गरियो र पाटनको बिचमा चाहिँ एउटा पटुको डोँ भन्ने एउटा डाँडो छ। डोँ भनेको नेवारीमा डाँडो भयो, पटुक राजाको डोँ भनेर भनिन्छ त्यसलाई। अनि पटुक चाहिँ हाम्रो इतिहासमा चाहिँ नि अन्तबाट दोस्रो किरात राजा भनेर चाहिँ देखिन्छ। र यो पटुक डोँ चाहिँ नि हाम्रो पुरातात्विक अन्वेषणहरूले खनेर हेर्दाखेरि बेलायतीहरूले गरेका हुन्। उनीहरूले के रिपोर्ट दिए भने केही पनि पाइएन भनेर दिए। अनि मैले उहाँहरूसित कुरा गरेको थिएँ, तपाईँले के खोज्नु भएको थियो र नपाउनु भएको, कि तपाईँले देखेको कुरा हेर्न जान्नु भएन कि? हामीले चाहिँ नि किरातीहरूले पनि ढुङ्गाको दरबार बनाउँछन् भनेर हामी खोज्न गयौँ कि सायद उनीहरू अरू केही कुराले गरेका थिए कि, यस्ता पनि हामीले सोच्नुपर्ने हुन्छ भनेर। किनभने त्यो किरात र लिच्छवीहरूको एउटा कहावत चाहिँ के छ भने लडाइँ चाहिँ कहिले पनि भएन भन्ने छ। र मैले लेखेको त्यो ब्रिक एन्ड द बुलमा पनि के छ भने हामीले लिच्छवी इतिहास हेऱ्यो भने इन्डियाको जति बेला उनीहरू वैशालीबाट यहाँ आए, आउँदाखेरि भारतीयहरूको लिच्छवी इतिहास हेऱ्यौँ भने चाहिँ के हुन्छ, जुन राजा भागेर आयो फर्स्ट के अरे यो के भन्छ हाम्रो त्यो जे जस्तो एट्याकिङ जुन ग्रुप आएको थियो त्यसले गर्दाखेरि काठमाडौँ भागेर आउँदाखेरि त्यहाँको राजाको पनि अपुता थियो, राजाको पनि छोरो थिएन र कमान्डरको पनि छोरो थिएन। कमान्डरको नाम बर्मा थियो, राजाको नाम चाहिँ अब त्यो देव कोही थिए। तर नेपालमा आउँदाखेरि चाहिँ यहाँ आएर चाहिँ के भएको छ भने त्यो बर्माले चाहिँ नि पशुपतिनाथमा आएर तपस्या गरे भनेर गोपाल वंशावलीमा लेखिन्छ। त्यो त्यही नै बर्मा हो जो चाहिँ उतापट्टि कमान्डर थियो। त्यसबाट हामीले हेर्दाखेरि के छ भने अब किरातहरूले चाहिँ नि हामीले राज्य दिएको हो भन्छन्, लडाइँ गरेको होइन, के लिएको होइन। अनि त्यो अध्ययन गर्दाखेरि चाहिँ एउटा राम्रो कुरा चाहिँ लागेको के भने यदि यस्तो हो भने चाहिँ नि जितेर आएका जुन भागेर आएका थिए उनीहरूले नै जिते नेपालमा। उनीहरूको आफ्नो छोरा थिएन भने त कसलाई राजा बनायो त भन्दाखेरि यहाँ जुन किराती राजाहरू थिए उसैको छोरालाई चाहिँ नि राजा बनाएका हुन्, किन उनीहरूको त छोरै थिएन दुवैजनाको। त्यसो भएर चाहिँ यो राजा हाम्रै ऊ चल्यो भनेर अनि त्यो पहिलो त्यस्तो उसको नाममा चाहिँ किरात बर्माको नाममा चाहिँ नि दत्त बर्मा भनेर लेखिएको छ। अनि मैले चाहिँ के किताबमा लेखेको छु भने यो बिचको नाम दत्त भनेर लेखिएको, यो दत्तक पुत्र हो दिइएको। अनि त्यसबाट पनि हामीले एउटा के देख्छौँ भने यसरी हामीले अध्ययन गर्दाखेरि काठमाडौँ उपत्यकामा चाहिँ नि किरातहरूको उपस्थिति चाहिँ नि धेरै देखिन्छ। जुन हामीले अहिले मैले लेखेको भनौँ हाम्रो आदिवासी यहाँको को हो त भन्दाखेरि जस्तो अब नेवारहरू पनि त्यही आदिवासी ग्रुप हो, तर उनीहरू कसको डिसेन्डेन्ट हुन् त भने मेरो लेखमा चाहिँ मेरो त्यो ब्रिक एन्ड द बुलमा चाहिँ नि यी किरातहरूको डिसेन्डेन्ट्स हुन्। किरातहरूको डिसेन्डेन्ट पार्टिकुलरली हाम्रो चाहिँ नि 4 थर भएको किसान ग्रुप छ नेवार समूहभित्र, जुन यो प्रजापति, महर्जन, उनीहरूको ग्रुप जुन हाँडी गाउँमा हामी 6 जात पाउँछौँ, त्यो चाहिँ नि त्यो किरातकै नै डिसेन्डेन्ट्सहरू हुन् भन्ने देखिन्छ। र लिच्छवी शिलालेखको अध्ययन गर्ने क्रममा
केही यस्ता कुराहरू त्यहाँ पाइन्छ जस्तो कि यो भनौँ न हाम्रो अब प्रधान पुरुषरान भनेर लेखिएको भनौँ एउटा को मान्छे थियो त भनेर एड्रेस गर्दाखेरि पुरुषरान भन्दाखेरि अब हिन्दूहरूको हाम्रो 4 जातहरूको 4 वर्णको कुरा गरिएको छ भने त्यहाँ अर्को चाहिँ फेरि एक समूह अर्कै छ जसलाई चाहिँ एड्रेस गरिएको छ। त्यसको एउटा रिलिजियस लिडरहरूको नाममा लेखिएको शब्द चाहिँ नि के अरे सुलहुम, केपुलहुम, ब्रह्महुम भन्ने छ। यो ब्रह्महुम भन्ने चाहिँ नि लिच्छवीको सुरुवातमा यो चाहिँ एउटा एडमिनिस्ट्रेटरको टाइटल पनि दिइएको थियो जुन चाहिँ धर्मगुरु हो भनेर मलाई लाग्छ। त्यस कारण यसबाट हेर्दाखेरि चाहिँ नि हामीले काठमाडौँमा भौतिक हिसाबमा पनि र यो वास्तुकलाको हिसाबमा पनि र एक किसिमको भनौँ न शिलालेखको आधारहरूमा पनि हामीले किराँतहरूको भाग लाग्यो भने दक्षिण भारतमा पल्लव मल्लहरू गए भने अब क्याम्बोडियासम्म काम्बोज पुगे, अफगानिस्तानमा पनि थिए तिनीहरू। त्यस कारण यसबाट हामीले हेर्दाखेरि पनि यो चाहिँ नि बाङ्लामा मात्रै आधारित भएर हेर्नुपर्ने कुरो चाहिँ नि होइन, यसमा भौतिक पनि छन् र त्यस कारण त्यति मैले भन्न चाहेँ। अरू मेरो हिसाबमा आजको यस्तो भनौँ न विषय पनि र यो पावन स्थलमा आएर बोल्न पाउँदाखेरि चाहिँ नि मलाई आफू यहाँ यस्तो छ डाक्टर तिवारीले भन्नुभएको जस्तो त्यहाँबाट यसरी जोड्न सकिन्छ, भक्त डाक्टर साहबले भन्नुभएको जस्तो यहाँबाट यसरी गर्न सकिन्छ। यो जमात चाहिँदो रहेछ, यो जमातको अर्को जोडजाड जरुरी रहेछ। त्यसले के गर्दो रहेछ भने ज्ञान पक्षलाई ल्याउने किसिमको ढङ्ग रङ्ग चाहिँ गरिदिँदो रहेछ। त्यसले ज्ञान पक्ष एउटा पाटो भयो, राजनीतिक पक्ष अर्को बलियो पाटो भयो, ठाउँ खोज्ने नगरपालिका गाउँपालिका जुन पालिकामा हामी राख्छौँ त्यो पालिकाले ठाउँ दिने किसिमको अर्को कुरो रहेछ। किनभने त्यसले गर्न सक्ने सम्भावना के रहेछ भने 100 वर्षलाई 60 वर्षलाई वा 50 वर्षलाई तपाईँलाई संरचना बनाउनुहोस्, उपयोग गर्नुहोस् भनेर भन्ने चाहिँ उदाहरण रहेछ। जस्तो डाक्टर सुरेश राज शर्माले सिन्धुलीमा व्यावसायिक भनेर अभियान सुरु गर्नुभयो, नगरपालिकाले जमिन दियो, त्यसपछि त्यो कति 50 वर्ष 30 वर्षलाई कति वर्षलाई दिन सक्ने छ क्यारे उनीहरूको त्यति अनुसार दियो। त्यसपछि संरचना बनाउन थाल्नुभयो, संरचना बनाउने विभिन्न मान्छेहरू हुँदो रहेछ, त्यो विभिन्न मान्छेहरूलाई परिचालन गर्नुपर्छ। अब यसको निम्ति चाहिँ नि परिचालन गर्न सक्ने थुप्रै संस्थाहरू हुन्छन्, व्यक्तिगत रूपमा पनि सामूहिक रूपमा पनि गर्न सक्ने सम्भावना छ। अब यसो भयो भनेदेखि अब जस्तो अब त्यो मुन्नुम फेरि अर्को तरिका पनि के हुँदो रहेछ भने मुन्नुमको बारेमा धेरै मान्छेहरू जानकार नहुन सक्छन्, तर त्यो बारेमा पढाउने किसिमको ठाउँमा गर्नुपर्ने परिस्थिति हुँदो रहेछ। जस्तो त्रिभुवन विश्वविद्यालयमा एमफिलको प्रोग्राममा मुन्नुम राख्ने मैले राखेर चाहिँ सुरु गरिदिएँ। एमफिलको प्रोग्राममा सुरु भयो, अब त्यो निरन्तरता भएको छ। त्यस्तै गरी चाहिँ विभिन्न फ्याकल्टीमा पूर्वाञ्चल विश्वविद्यालयमा होला अथवा चाहिँ पश्चिमाञ्चल विश्वविद्यालयमा होला, यो मध्यपश्चिममा होला वा लुम्बिनीमा होला, ती विश्वविद्यालयका के अरे यो भिसी रजिस्ट्रार रेक्टरहरूसँग बसेर एक राउन्ड छलफल गरेर, अहिले त छलफल भनेर त घरै बसेर छलफल हुन्छ होइन, मान्छे बोलाउनु नि पर्दैन, यो जुममा वा मिटमा वा चाहिँ टिम्समा जुनै किसिमको तरिकाबाट चाहिँ भेटेर उहाँहरूसँग कुराकानी गरेर तपाईँ हाम्रो मुन्नुमको बारेमा, मुन्नुम भनेर भने त हाम्रो परम्परामा घरैमा भएको दर्शन हो, त्यो ठुलो दर्शन छ, त्यो भित्रको व्यवहार छ, यो कुराकानीलाई चाहिँ खोजौँ भनेर भन्ने किसिमको गर्न सक्यौँ भने त्यसले के गर्छ भनेदेखि मुन्नुमको बारेमा चासो भएको मान्छेको जमात बनाउन सकिन्छ। त्यहीँबाट एमए पिएचडी गर्ने मान्छेहरू उत्पादन गर्न सकिन्छ। भोलि त फेरि के पीडा हुँदो रहेछ भन्दै पढाउने भनेर गफ लाग्यो, शिक्षक नभेट्दो रहेछ। जस्तो मदरसा विश्वविद्यालयको निम्ति हामी कुराकानी गऱ्यौँ, खुला विश्वविद्यालयले हुन्छ भन्यो, सबै कुराकानी भन्यो, पढाउनु कसले पढाउँछ भनेर भने त हामी त ठन्डा, मौलवीले पढाउँछ भनेर त मौलवी पढाउन सक्दैन, नसकेपछि कहाँ खोज्न जाने भनेपछि त भारतको जेएनयू विश्वविद्यालयको प्राध्यापकहरूले हामीलाई कसरी सहयोग गर्न सक्छ, गोरखपुरको विश्वविद्यालयले कसरी सक्न सक्छ, त्यो किसिमको चिन्तनमा हामी पुर्याएको छौँ। अब त्यसो भनेपछि मैले हजुरहरूसँग के अनुरोध गरेँ भनेदेखि यदि त्यसरी खोज्ने हो भने त्यस्ता विज्ञ मान्छेहरू विदेशमा स्वदेशमा कहाँ छन्। हाम्रैमा पनि साथीहरू मुन्नुममा पिएचडी गर्नुभएको साथीहरू हुनुहुन्छ, कोही गर्दै पनि हुनुहुन्छ, त्यस्ता साथीहरू हुनुहुन्छ होला, उहाँहरूलाई पनि सङ्कलन गर्नु पऱ्यो, विदेशको मान्छेहरूलाई पनि गर्नु पऱ्यो, अरू दर्शनसँग यो दर्शनको फरक समानता के हो भनेर तुलना गर्ने किसिमको कुरोहरू पनि गर्नु पऱ्यो। मलाई चाहिँ यसरी गर्न सक्यौँ भने यसले के गरिदिँदो रहेछ भने एउटा बाटो दिँदो रहेछ। र यो गोर्खाको कुरो मैले चाहिँ कसरी हेर्छु भनेर भन्दाखेरि हामीसँग
अत्यन्त संवेगी मान्छेहरूको जमात रहेछ हाम्रो देशमा। विवेकलाई र संवेगलाई दुईटा जोड्ने किसिमको कला चाहिँ पुर्खाले सिकाएछन्। हामी मूर्खहरू चाहिँ के गरेछौँ भने संवेग मात्रै जोडेर एउटा पार्टी अर्को पार्टी भेडा जस्तो गरेर कुद्दा रहेछ। अनि त्यो कुन चाहिँ आधा ठिक कुन चाहिँ आधा ठिक भन्न त मिल्छ नि है, त्यो त हामी सोध्दा रहेछौँ। कुन चौथाइ ठिक कुन चाहिँ 3/4 ठिक त्यो पनि भन्दा रहेछ। त्यो हाम्रो जुन भेडोपन छ, म भेडोपन नै भन्ने गर्छु। भेडोपन किनभने एउटा गएपछि त्यसको पछि लाग्नुपर्छ भन्ने किसिमको जुन संवेगीपन छ, त्यो संवेगीपनलाई चाहिँ हामी उपयोग गर्न सक्ने किसिमको परिस्थितिमा सोच्नुपर्ने रहेछ। त्यसको निम्ति केही दिन अगाडि म युवा विद्यार्थीहरूसँग संवाद गरिरहेको थिएँ। अब एउटा क्रिटिकल मास बनाउन त, जस्तो युवाहरू लाग्नु भएको छ, त्यो क्रिटिकल मास जरुरी हो। त्यो क्रिटिकल मास भनेको के हो भने त्यसले विश्लेषण गर्छ कति गोर्खा ठिक, कति राजेन्द्र महर्जन ठिक, जसले चाहिँ नि होइन सत्रधार्मिक के अरे उ गरे भनेर भन्नु चाहिँ नि पृथ्वीनारायण शाहले नाक काटे भनेर भन्ने मान्छे कति ठिक हो। अथवा नाक भनेको इज्जत हो कि साँच्चै नाक हो, के हो त्यो? इज्जत काटिया भने हो कि नाक काटिया भने हो, के गरे हो? त्यो बारेमा संवाद गर्ने किसिमको मान्छे र एउटा सहमतिको बिन्दुमा पुग्ने, किनभने संवेगले एकातिर कुदाउँदो रहेछ। एउटा संवेगी भयो भने अर्को पनि फेरि संवेगी हुन्छ। एउटाले हो भनेर भनेको छ, अर्कोले होइन भनेको छ। अब हो र होइनको बिचमा कहाँनिर ठिक हो? त्यस्तो किसिमको विश्लेषण गर्ने मान्छेको जमात बनाउन सक्यौँ भने अनि पृथ्वीनारायण शाहको योगदान हामी भन्न सक्छौँ। कहिलेकाहीँ विचार गर्नुहोस् त, 20-22 वर्षको एउटा लक्का जवान ठिटोले यो देशलाई कसरी बनाउँछु भनेर भन्ने सपना देख्यो होला। सोच्नुहोस्, अहिले 20 वर्षको मान्छेहरू जागिर दे नत्र भए तेरो ढोका बन्द गर्छु भन्ने मान्छे भाटामा होइन, त्यस्तो मान्छे भाटामा यत्रो देशलाई म कसरी बनाउँछु भन्ने त्यो चिन्तन आयो कहाँबाट? 52 वर्षको उमेरमा मर्ने मान्छेले, अब एकचोटि विचार गर्नुहोस् त, हाम्रा चाहिँ 70 वर्ष पुग्न लागेका मान्छेहरू न्यु खोजेछन्, 52 वर्षमा बस्ने मान्छेले त्यति गरिकन अब यसरी चाहिँ भोलि टिक्नुपर्छ भनेर चिन्तन समेत यत्रो तागत भएको मान्छेलाई हामीले कसरी नबुझ्या होला? यो किसिमको ढङ्गबाट पनि हेर्नुपर्छ। अब लडाइँमा मान्छे मारिए मरे भनेर भने त माओवादीहरूले नि त मान्छे मारेकै हुन्। प्रचण्डकै भाषामा भन्यो भने 5000 त मैले मारे आउँ भनेर भनेकै छु। नाइ नुई भन्नुपर्ने त केही अवस्थै रह्यो। भनेपछि त यसरी हेऱ्यो भने त्यसलाई बोक्ने हो कि एकत्रित गरेको कुराकानीलाई बोक्ने? त्यसलाई बोक्ने हो कि त्यो बेलाको चिन्तन, त्यो बेलाको परिवेशमा कसरी सोच्ने हो? त्यसरी यसलाई जोड्न सक्ने सम्भावना छ। जहाँनिर हामी चाहिँ के सोच्न सकौँला, योगी नरहरिनाथ जस्ता सिद्धहस्त जो साँच्चै नै हाम्रो निम्ति केही गरौँ भनेर भन्ने किसिमको राष्ट्रिय चिन्तन भएका मान्छे जोड्न सकिन्थ्यो। स्वामी प्रपन्नाचार्य जसले चाहिँ यति धेरै गहिराइमा पुगेर लेख्नु भएको छ, मलाई थाहा छैन यहाँहरूले हेर्नुभयो भने त्यो अहिले त वेदमा के छ भन्ने किताबकै पछिल्लो भागमा चाहिँ त्यो हिन्दू विज्ञान पनि लगेर चट्ट राखिदिनु भएको छ। यति मजासँग छ जसरी वासुदेव प्रपन्नाचार्यले भन्नुभयो, त्यस्तै गरी तपाईँलाई यो ठाउँको यो ठाउँमा यो श्लोकमा छ भनेर भन्ने तागत भएको मान्छे स्वामी प्रपन्नाचार्य हुनुहुन्थ्यो। उहाँहरू जस्ता किसिमका मान्छेहरूलाई पनि त्यहाँभित्र जोडेर नेपालको निधि मधेसमा होला, पहाडमा होला, हिमालमा होला, कि सबै निधिहरूलाई कसरी जोड्ने र त्योसँग चाहिँ नि यो मुन्नुमको कुरो पनि लगेर चाहिँ कसरी लाने, त्यसपछि पृथ्वीनारायण शाहको कुरो पनि कसरी लाने, यसरी जोडेर हामीले एउटा बाटो बनाउन सक्यौँ भने अहिले पनि सम्भावना छ। त्यसैले मैले 2-3टा सम्भावना भने, तत्कालको निम्ति विश्वविद्यालयका पदाधिकारीहरूसँग सहकार्य गरेर गरौँ, त्यो साह्रै सजिलो छ। अलिकति मध्यकालको निम्ति के भन्छ मानित विश्वविद्यालय भनेर अगाडि बढाउँ र दीर्घकालको निम्ति चाहिँ नि विश्वविद्यालय भनेर भन्ने किसिमको अभियान चलाउँ। यसो किन भनेको भने यो एकजना मान्छे फेरियो भने हाम्रो चाहिँ रङ्गढङ्ग सारा बदल्छ। त्यसैले गर्दाखेरि सबै विश्वविद्यालयले बाँधियो भने तुरुन्तै सुरु गर्न सक्छ। एउटा विश्वविद्यालयको एउटा कलेजले कुनैले चाहिँ म अगाडि मानित बन्छु भनेर भन्यो भने उसलाई अलिकति सपोर्ट गरिदिएपछि अगाडि बढ्छ। त्यसपछि गएर पछि चाहिँ हामी विश्वविद्यालयको रूपमा लान सक्ने भनेर भन्ने किसिमको हिसाबले सोच्न सक्छौँ। नत्र भए कहिलेकाहीँ के हुन्छ भने अहिले के भन्छ यो योगमाया विश्वविद्यालयको जस्तो दशा हुन्छ। विश्वविद्यालय खोल्ने त भन्यो, कता खोल्ने हो? मधेसमा हो कि पहाडमा हो? कतापट्टि खोल्ने भनेर भन्ने किसिमको अहिलेसम्म टुङ्गो भएको। अब यस्तो नचाहिने किसिमको ठाउँमा फसिन्छ। त्यसैले अलिकति दीर्घकालीन सोचेर पृथ्वीनारायण शाहकै भाषामा भन्यो भने कहाँनेरिबाट कसलाई चाहिँ हमला गरेर ठाउँमा पार्न सकिन्छ भन्ने किसिमको हिसाबले हामी गर्न सक्यौँ भने यो
मुन्दुम विश्वविद्यालय बनाउन सक्ने ठुलो सम्भावना छ। म त भन्छु तुलनात्मक रूपमा पागेरा निङमा पुमा भनेर भनेको र नूर भनेकोमा के फरक हो, ब्रह्म भनेको र यहोवा भनेकोमा के फरक हो, बुद्धले भनेको शून्य भनेको र हिन्दूले भनेको कुरामा के समानता हो? को कहाँनेरि पुग्या हुँदो रहेछ? चिन्तनको तहमा त्यो तरेलीमा हुन्छ कि एकै ठाउँमा हुन्छ? यस्ता किसिमका हिसाबका कुराहरू पनि त्यो विश्वविद्यालयलाई गर्न सक्ने किसिमको प्रक्रियामा हामी जान सक्छौँ, जसले गर्दाखेरि हाम्रोपना पनि बस्छ, पुर्खाको ज्ञानलाई पनि न्याय हुन्छ, हामीलाई पनि भोलि चाहिँ साँच्चै यहाँबाट गइसकेपछि उनीहरूकै गीत गाउने, विदेशीकै गीत गाउने होइन कि हाम्रो गीत उनलाई सुनाउन सक्ने तागत पनि हुन्छ। अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार। मनमा थियो एक दिन बिहानै म विद्यानाथ सरको घरमा गएँ, सर के गर्ने, कसरी देश बचाउन सकिन्छ भन्ने कुरा गर्दाखेरि सरले के भन्नुभयो भने गाउँको सिप बचाउनुपर्छ, देश बचाउने हो भने, देश बदल्ने हो भने भनेर भन्नुभयो। त्यो उहाँले दिएको त्यो बानीलाई खोज्दै जाँदाखेरि म मित्रस्थलीसम्म आइपुगेँ। यहाँ आउँदाखेरि यहाँ चिन्तन गर्दै गर्दाखेरि यहाँ मौलिकताको जुन एउटा चिन्तन रहेछ योगी नरेन्द्रनाथको, त्यसपछि यो मञ्च जन्मियो। खोजी मौलिकताको अभियान समितिको हाम्रो विश्व हिन्दू युवा सङ्घले सञ्चालन गरिरहेको यो आन्दोलनको नाम खोजी मौलिकताको अभियान समितिको, यो मौलिकताको बाटो हामीले समात्यो भने देश बदल्न सक्छौँ भन्ने यसको सूत्रधार आदरणीय गुरु यहाँ आएको बेला मैले यदि भन्ने इच्छा राखेँ। अर्को चाहिँ यहाँ यसमा चाहिँ लेखिएको छ योगी नरेन्द्रनाथको बानी रहेछ, यसैमा जन्म्यौँ, यसैमा हुर्क्यौँ, यसैमा बिलाउँ, फुटेका भाइ जुटेर सबै छुटेको नेता। आज पनि संसारमा नेपाली अथवा गोर्खाली एउटा यस्तो देश, एउटा यस्तो जात रहेछ जसको तुलना संसारका कुनै पनि जातसँग सम्भवतः हुन सक्दैन। आज पनि आजको दिनमा पनि संसारभरि विभिन्न देशका चाहिँ सैन्य सेवामा, प्रहरी सेवामा, सुरक्षा निकायमा चौकीदार, दरमान, लाइफगार्ड सबै ठाउँमा बााउन्सरदेखि लिएर सबै नेपालीहरूको उपस्थिति छ संसारभरि। बडा चाहिँ यो खोज्नुपर्ने विषय जस्तो चाहिँ लागेर आजको चाहिँ शीर्षक हामीले गऱ्यौँ। महाभारतका युद्धदेखि लिएर ऋग्वेदका कुराहरूदेखि लिएर धेरै कुरा गुरुदेवले चाहिँ यहाँ हामीलाई किराँत सभ्यताको बारेमा बताउनुभयो। यो नेपालमा 32 पुस्ता अब सुदर्शन सरको प्रलायन गर्दाखेरि धेरै लामो समय यो किराँत जातिले चाहिँ शासन गरेको थियो यो देशमा, हामी त्यसका जनता। अब यहाँले प्रयास कस्तो गरेको छ भने किराँत भनेको चाहिँ हाम्रो मात्रै हो, हामी मात्रै हो, अथवा किराँतलाई किराँतीको मात्रै बनाइराख्ने। एउटा चाहिँ सामाजिक सञ्जालमा मैले चाहिँ के भेटेँ भने मैले अघि गुरु महागुरु फाल्गुनानन्दलाई पनि म स्मरण गर्न चाहन्छु। उहाँको जन्मदिनको दिन स्वामीजीसँगै सल्लाह गरेर हामी चाहिँ मोरङको मिगलाजमा उहाँले तपस्या गरेको ठाउँमा पुगेर उहाँको जन्मदिन मनाएर आएका थियौँ। त्यो सामाजिक सञ्जालमा एउटा चाहिँ यो किराँत समुदाय या कुनै किराँती सङ्घ सङ्गठनको नाम लेखेर हिन्दू धर्मका विभिन्न सभा सम्मेलनहरूमा अनधिकृत रूपमा फाल्गुनानन्दजीको तस्बिर प्रयोग गरिएकोमा हामी चाहिँ आपत्ति प्रकट गर्दछौँ, चेतना सचेत गराउन चाहन्छौँ, चेतावनी दिन चाहन्छौँ, नगर्नु होला। यस्तो खालको यो के भइरहेको छ खास? यो मेरो देशमा, यो हाम्रो देशमा 32 पुस्ता शासन गरेको एउटा जाति या सम्प्रदाय किराँतीको मात्रै हुन सक्छ? जसरी पोखराको मात्रै होइन, जसरी यो काठमाडौँको मात्रै होइन, यो सम्पूर्ण नेपालीहरूको, सम्पूर्ण मानवको, त्यसै गरी किराँतीको मात्रै होइन, फाल्गुनानन्द किराँतीहरूको मात्रै होइन, हाम्रो पनि कुरो हो, हाम्रो पनि श्रद्धा छ। किनभने महायोगी फाल्गुनानन्दले पनि मौलिकताको कुरा गर्नुभएको रहेछ। मौलिकताको चिन्तन स्थल यो ठाउँ रहेछ। गोरक्षनाथको शिष्य हुनुहुन्थ्यो महायोगी फाल्गुनानन्द, त्यस कारणले उहाँले मौलिकताको विषयमा चाहिँ चिन्तन गर्नुभएको रहेछ। त्यस कारणले हामीले चाहिँ यहाँ गर्न खोजेको कुरा के हो त भन्दाखेरि चाहिँ आज 38औं हप्तामा विश्व शान्ति र राष्ट्र कल्याणका लागि गोरक्षनाथ मन्दिरको तर्फबाट होम सम्पन्न भएको छ। गोरक्ष होम 38औं सप्ताहमा 37औं सप्ताहमा हामीले पूर्वीय दर्शनको प्रवचन
सम्पन्न गर्ने दिशामा हामी अगाडि बढेका छौँ। हाम्रो चिन्तन भनेको के हो त भन्दाखेरि, हाम्रो भनाइ के छ त अहिले भन्दाखेरि, सरले अघि एउटा आलोचनात्मक जवाब तयार गर्नुभयो भनेर भन्नुभयो। हामीलाई चाहिँ अहिले के लागिरहेको छ त भन्दाखेरि, नेपालमा जति पनि राजनीतिक चाहिँ परिवर्तनहरू भए, यो राजनीतिक परिवर्तनले खास हामीले खोजेको चिज दिन सकेन कि, हामीले खोजेको जुन कुरा हो नेपाली जनताले त्यो चाहिँ प्राप्त हुन सकेन कि। त्यसैले यो चिन्तन गर्नु पर्यो। अब खास के हो त खोजेको? हामी चाहिँ यस्तो अवस्थामा पुगेछौँ कि अघि पनि कुरा आइसक्यो, जात जाति धर्म सम्प्रदाय मात्रै होइन, अब चाहिँ एउटा पार्टी र अर्को पार्टीको भेट भएर चाहिँ आत्मीयता हुन जाने गाह्रो छ। आफ्नै पार्टीभित्र एउटा पार्टीभित्र पनि आत्मीयता छैन। गुट यति धेरै छन् कि गुटभित्र पनि व्यक्तिका मान्छेहरू चाहिँ भएर यतिसम्म फुटमा चाहिँ हामी पुगेका रहेछौँ कि श्रीमान र श्रीमती पनि अलग पार्टीमा छन्, बेडमै नै लडाइँ होला जस्तो चाहिँ कन्डिसन नेपाली जनताको छ। यो अवस्थाबाट देश बन्न सक्दैन। देशमा धेरै कुरा रहेछन्। यो देश यस्तो रहेछ जहाँ सृष्टिको पहिलो किरण झुल्किन्छ। हामी संसारको टावर हो जहाँ सूर्य उदाउनु बित्तिकै पहिलो चाहिँ किरण चाहिँ यो देशमा पर्छ।